कैलाश सिरैयाहरू जस्ता धन्दा सेठले मिडियाको नाउँमा सत्ताको दलाली गरेर जुन रकम कमाएका छन् उनी ठुङ्ने मुडमा छन्। अब रवि लामिछानेलाई जसरी पनि सिद्धाउँछौँ, एट एनी कस्ट एट एनी रेट भनेर कैलाश सिरैया अगाडि बढिसकेको अवस्था छ। उनी प्रतिशोधको भावनाले जलिसकेका छन्, कोइला भएका छन्। किनभने अभिनय त कविता शैलीमा यदि म्याडम आराजुको घर अगाडि बिहान उभियो अथवा कुनै पनि धन्दा सेट अथवा जयवीर सिंह देउवा यिनीहरूको छटपट्टि सुरु भएको छ। स्लिपिङ टब्लेट नखाइकन निदाउन नसक्ने हालतमा यिनीहरू पुगेका छन्। यदि रविजीलाई तपाईँले एक हप्ता भित्र पदच्युत गर्न सक्नु भएन भने यो ओपन च्यालेन्ज हो, तपाईँले सक्नुहुन्न, मलाई थाहा छ। तपाईँले हेर्नु होला कसको हातमा हत्कडी राख्छ। गगन थापा पनि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई बेचेको भन्ने कुरो रविजीले क्याटेगोरिकली पार्लियामेन्टमा उठाउनु भएको छ। र कैलाश सिरैया बिचको जुन किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको थियो त्यो एक किसिमले टुङ्गिएको अवस्था हो। यसले चाहिँ अझै उग्र रूप लिने अवस्था देखिन्छ। कैलाश सिरैया लोकतन्त्र प्राप्तिपछि नेपालको मिडिया टाइकुन मात्रै होइन, एउटा पावर सेन्टर थिए। उनले प्यारल स्टेटको अभ्यास गरेका थिए। उनी पावर सेन्टर थिए, पावर हाउस थिए। यसको मतलब यो होइन कि अब उनी रहनुपर्छ। अब त्यो दुर्दशा, त्यो दिनबाट नेपालले मुक्ति पाउनुपर्छ। कैलाश सिरैयाहरू जस्ता धन्दा सेठले मिडियाको नाउँमा सत्ताको दलाली गरेर जुन रकम कमाएका छन् त्यो वैभव, त्यो शानको आधारमा, विदेशी शक्ति केन्द्रको आधारमा अब उनी नाम मात्रको हिरासत बसे। उनी हिरासत बसे, कहिले बसे? उनी यहाँबाट जनकपुर गए, अब गाडीमै गए। त्यो रात 1-2 बजे 3-4 बजे आएको थियो, चिया खाए, भालेबासी गयो, अनि 10 बजेतिर कपडा सपडा लगाएर अदालत गए। अनि भोलिपल्टै उनी कहाँ गए भन्दा हस्पिटलमा गए। त्यसपछि काठमाडौँको 5 स्टार स्तरको हस्पिटलमा आए। भन्ने बित्तिकै त्यहाँ त गरिब दुखी रोगी असहायको लागि मात्रै त्यो हिरासत रहेछ। उनी त हिरासतै बसेनन्, उनले आफ्नो पहुँचको दुरुपयोग गरेका छन्। उनलाई हाजिरी जमानीमा छोडिएको छ। यसको मतलब यो होइन कि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश रूपी अदालतले उनलाई क्लिन चिट दियो भन्ने होइन। नेपालको आफ्ना संसारको सबभन्दा ठुलो मिडिया टाइकुन रूपक मर्डोको नेपाली भर्जन अवतार सम्झने कैलाश सिरैया, मतलब उनको मुद्दा निरन्तर छ। पहिलो कुरो मैले तपाईँलाई भन्छु, शिव साहु तेलीको नाउँमा जुन नागरिकता नम्बर जारी भएको छ वंशजको, घाँसीरामका छोरा, अरू छोरा छोरीले जम्मै अङ्गीकृत नागरिकता पाउने। किनभने पञ्चायतकालीन कानुन अनुसार पिता माता अङ्गीकृत हुने बित्तिकै सन्तानले पनि अङ्गीकृत नागरिकता पाउँछ। उनले चाहिँ वंशजको नागरिकता कसरी पाए? बिचरा बुढेसकालमा ती शरद कुमार दाहाल भयो, अनि काशीराज दाहाल भयो, शरद कुमार भट्टराई अहिले हिरासतको हावा खानुपर्ने, जेलको हावा खानुपर्ने अवस्थामा आइपुगे। उनीहरूमाथि पक्राउ पर्ची जारी भएको छ। तपाईँलाई यति कुरो भन्छु, हेमराज गेवाली जो कालान्तरमा उनको मिडिया पार्टनर भए, कान्तिपुरमा उनीहरूको सेयरिङ भयो हो, उनीको तुजुकले गर्दा यिनले नागरिकता पाएका रहेछन्। पहिला नागरिकताको घाँसीरामले पाए, घाँसीरामले पाए। घाँसीरामबाट यो कैलाश माडवारी सिरैयाले पाए। र एउटा कुरा तपाईँ याद गर्नुहोस् कि उनको लागि अनुसन्धान भनेको नागरिकता कृत्यको सवाल हो। अहिले अरू अनुसन्धान केही पनि होइन। जब यो सही सत्य कुरामा अनुसन्धान भइरहेको छ भने यहाँ टाङ अड्काउनु पर्ने जरुरी के छ? यहाँ रोइयो तपाईँले देखिहाल्नु। ओहो, कैलाश सिरैया भनेकै लोकतन्त्र, लोकतन्त्र भनेकै कैलाश सिरैया। ए बाबा, यस्ता घटिया व्याख्या गरेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? कैलाश सिरैया भनेको त नेपाली सत्ता राजनीतिको चुरो खाएर मोटाएको, दलालीकरणको पत्रकारिता गरेर नेपालको पत्रकारितालाई नि पोल्युटेड गर्ने र मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तो न्युज म्यानुफ्याक्चरिङ गर्ने, न्युज प्लान्ट गर्ने र एक हिसाबले म्यानुपुलेसन गर्ने र अकुत कमाउने मान्छे हुन्। उनले लोकतन्त्रलाई केही पनि योगदान दिएका छैनन्। उनले आफैले भनेका छन् गणतन्त्र ल्याउनको लागि यो मेरो ठुलो योगदान। उनको त्यो व्यवसाय हो, केही योगदान होइन उनको। तपाईँलाई थाहा छ नि, शाही शासनको प्रारम्भिक अवधिमा उनले राजाको चाकडी पनि गर्न खोजेका थिए। उनले कुनै पोलिटिकल म्याटर छाप्दैन्थे। उनले खालि यो पर्यावरण, जैविक विनाश आदि इत्यादि विषयमा एडिटोरियल लेखेर बस्थे उनका सम्पादकहरू। हामीलाई थाहा छैन, हामी त्यो देखेर हुर्किएका हौँ। 2056 साल चैत्र 30 गते पहिलोचोटि मेरो आर्टिकल छापिया छ। त्यति मात्रै होइन, कान्तिपुरसम्म मेरो बहुत पुरानो साइनो छ। 2055 सालमा म बुवाको क्रियाबाट हिरासतबाट फरार हुँदाखेरि त्यो माओवादी कमान्डर हिरासतबाट फरार भनेर त्यसैले न्युज लेखेको छ। र म तपाईँलाई यति भन्छु, पछि
फेक न्युज फ्याक्ट्रीमा तब्दिल भयो कान्तिपुर। हिरोलाई हिरो बनाउने कुनै पनि राष्ट्रवादी मुभमेन्टमा कभरेज दिएन। र यति भन्छु, अस्ति म एक ठाउँमा गएको थिएँ, चटपटे बेच्ने मान्छे रहेछन्। ए भाइ त्यो कान्तिपुरमा पोको पारेर दिनु है भन्यो त भाइले। त्यति इरिटेसन रहेछ। र टेलिभिजन नामक इडियट बक्सको पनि काम छैन अब। जब उसले सरकारी दलाली गर्छ भने प्रतिपक्षी भूमिका घुमाउँछ भने त्यसको कुनै पनि औचित्यता छैन। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि अहिले पत्रिका निकाल्ने जिद्दी गरिरहनु भनेको यो पर्यावरण विनाश गर्नु हो। रुख ढाल्नु पऱ्यो, कागज बनाउनु पऱ्यो। यो बेकार हो। डिजिटल प्लेटफर्ममा न्युजविक जस्तो संसारको सबभन्दा प्रभावशाली म्यागजिन गइसकेको छ र पत्रिका काम छैन। गोर्खापत्र बाहेक त्यो 35 दिने सूचना आदि इत्यादि निकाल्न चाहिँ त्यो चाहिन्छ, किनभने फेरि एडिट हुनसक्छ। डिजिटल प्लेटफर्ममा त जे पनि लेखिदिन सक्छ नि एडिट गरेर, रिटर्न भइसकेपछि त्यो अथेन्टिक हुन्छ भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा के भन्छु भने कान्तिपुर हुनु पर्थ्यो क्रान्तिपुर, भइदियो भ्रान्तिपुर। त्यसैले यसको कामै छैन। अब कान्तिपुर जस्ता मिडियाले आफ्नो औचित्यता गुमाइसकेपछि याद गर्नुहोला, सत्ताको चुत्थो नोकर हुन रातो नाक लिएर हाकार गर्दै जनता जान्न चाहन्छन् भन्ने कराउने सत्ताजीवी एकजना ऋषि धवला, जसको एसएलसी योग्यता पनि शङ्कामा छ र प्रेस काउन्सिलले निर्धारण गरेको मापदण्ड अनुसार उनी वास्तव पत्रकार हुन पनि लायक छैनन्। त्यसैले मैले भन्न खोजेको के भने कहीँ न कहीँ गगन थापा, कैलाश सिरैया, ऋषि धमला जस्ता मानिसहरूको देशी विदेशी शक्ति केन्द्रसँग चोचोमोचो जोडिएको छ। अब रवि र कान्तिपुरको सवालमा कैलाश सिरुवाको सवालमा कुराकानी गर्दाखेरि चाहिँ जुन किसिमले एउटा रस्साकस्सी आरोप प्रत्यारोपको श्रृङ्खला लामो समयदेखि चल्दै आएको थियो नि, कैलाश सिरुवा रिहाई भएपछि त्यो टुङ्गिएको अवस्था हो अघि पनि प्रश्न गरेँ मैले। छैन, टुङ्गिया छैन। अब कैलाश सिरुवा कसरी प्रस्तुत होला? सर्प घाइते हो, उनी ठुङ्ने मुडमा छन्। अब रवि लामिछानेलाई जसरी पनि सिद्धाउँछौँ, एट एनी कस्ट एट एनी रेट भनेर कैलाश सिरैया अगाडि बढिसकेको अवस्था छ। उनी प्रतिशोधको भावनाले जलिसकेका छन्, कोइला भएका छन्। यसको एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। कैलाश सिरैया, गगन थापाहरूसँग हिमचिम भएका अनुपम भट्टराईले भर्खरै रवि लामिछानेजी विरुद्ध सहकारीको सवालमा अथवा एटर्नी जेनरल अफिसको विरुद्ध एउटा रिट दिएका छन्। तपाईँले देख्नुभयो, त्यो रिट यति शक्तिशाली छ भन्ने उनीहरूको दाबी छ। सायद आज सुनवाई छ कि छैन, हिजो त सुनवाई स्थगन भयो र त्यो मामिलामा उनीहरूले जसरी पनि सैतानी कसम खाएका छन्। रवि लामिछानेलाई नक्कली पासपोर्टको अभियोगमा अथवा पासपोर्ट दुरुपयोगको अभियोगमा, सहकारी अभियोगमा हामी जसरी पनि पदमुक्त गर्छौँ भनेर उनीहरूले भनिरहेका छन्। किनभने अभिनय त कविनय शैलीमा यदि म्याडम आराजुको घर अगाडि भ्यान उभियो अथवा कुनै पनि धन्दा सेट अथवा जयवीर सिंह देउवा, गगन थापा, त्यो हिम्मत राख्छन् रविले? किन? त्यही हुँदैछ। अब त्यही हुने भएर कैलाली टिकापुर्जा गएको फाइल खोल्ने अनि जयवीर सिंह देउवाले कमाएको अकुत सम्पत्तिको विषयमा पनि सम्पत्ति शुद्धिकरण विभागको ध्यानाकर्षण भएको, कैलाश सिरैयाको पनि सम्पत्ति शुद्धिकरण विभागद्वारा अनुसन्धान भइरहेको अवस्थामा एउटा कुरा ख्याल गर्नुहोला कि तपाईँले पनि याद गर्नुभएको छ, द नेम सेकमा झुम्पा लहरीले भने जस्तो सत्ता जब सङ्कटमा पुग्छ नि त्यसपछि त्यसको निकट रहेको मिडिया पनि टक्राउन थाल्छ। तपाईँसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था अहिले आइरहेको छ र बुझ्नुपर्ने इन्ट्रेस्टिङ कुरा के हो भने कैलाश सिरैया अगाडि बढिसकेका छन्, रवि लामिछाने पनि पछाडि हट्ने कुरो सवालै छैन। त्यसकारण यहाँ गाड खोराकोर भुँडी फोराफोर भडा सुतार्ने पनि प्रतियोगिता भइरहेको जस्तो देखिन्छ। मलाई यो सवालमा रवि लामिछानेलाई एउटा किताब सजेसन गर्न मन लाग्यो। म सायद उहाँसँग भेटेँ भने त्यो दिन्छु। एलेक्सिस सिप्रसले कसरी ग्रिसमा पापान्ड्र्यू डाइनेस्टीलाई अन्त्य गरिसकेपछि त्यहाँ सत्ताको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न आएको वेस्टर्नहरूसँग टक्राएका थिए र त्यहाँको मिडियासँग कसरी उनले वार गरेर अन्ततः विजय प्राप्त गरेका थिए भन्ने कुरो अलिकति उहाँले सिक्नुपर्छ। किनभने मिडियालाई कम आँक्नु हुँदैन। यो फोर्थ स्टेट जस्तो भने पनि प्यारल स्टेटको रूपमा यो अगाडि बढिरहेको छ र यसलाई तपाईँले अघि सुरुवाती चरणमा पनि भन्नुभयो नि थ्रेट छ, रविलाई थ्रेट छ। यो सरकार त्यसपछि रवि कस्तो किसिमको थ्रेट हो? होइन, यो के छ भने यो सरकार ढालेन भने मध्यावधिमा जान सक्छ, मध्यावधिमा गयो भने हालत पतला हुन्छ भनेर काङ्ग्रेस लगायतका दलहरूको आत्तिरहेको अवस्था छ। त्यसकारण मध्यवधि रोक्न चाहन्छन् काङ्ग्रेस लगायतका विपक्षी दलहरू। र अर्को कुरो तपाईँलाई म भनिदिइहालौँ कि देशमा जुन खालको माहौल पैदा भएको छ, आर्थिक रूपमा जुन विचलन पैदा भएको छ, फिनान्सियल क्राइसिसको अवस्था देखिएको छ, अर्थतन्त्रमा धाँजाहरू फाटेको अवस्था छ र नेपालको शोधनान्तर व्यापार घाटा वात्तै बढेको छ, बजेट पनि वितरणमुखी आयो, साधारण खर्च विकास खर्चभन्दा बढी भइरहेको छ
र ट्रेड ब्यालेन्स भएको छैन, ट्रेड डिफिसिटको अवस्था छ। हामी ट्रेड लस्ट अथवा डिफिसिट बेहोरिरहेको बेलामा वैदेशिक मुद्राको सञ्चित पनि हत्तै घट्यो। यो देशमा यस्तो अर्थमन्त्री छ जसलाई शोधनान्तर व्यापार घाटाको विषयमा अर्थ सचिवले सिकाउनको लागि 1 महिना लाग्छ। त्यस्तो हरिलठक चेतनाको मान्छे सत्तामा पुगेका छन्। त्यही भएर मैले भन्न खोजेको कुरा के भने मेरिट बहुत महत्त्वपूर्ण हुन्छ। यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। अर्थशास्त्रमा एक्सपर्टिजम नगरेको मान्छे अर्थमन्त्री बन्छ। फरेन मिनिस्ट्रीमा उसको कुनै पनि दखल छैन, तर इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा जिरो नलेज भएको मान्छे नि फरेन मिनिस्टर बन्छ भने योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन। कुनीजी अब तपाईँले भन्नुभयो आर्जुको घरमा कुनै पनि बेला पुलिसको भ्यान पुग्न सक्छ भनेर भन्नुभयो नि, जयवीरको कुरा उठाउनु भयो। रविले यसभन्दा अगाडि पनि त फाइल खोलेकै हुन्, सुन प्रकरणमा फाइल खोलेको विषय पनि कैलाश सिरुयाकै जसरी अस्पतालमै गएर सफाइ पाएको अवस्था हो। एक किसिमको सेटिङ, एक किसिमको बार्गेनिङ पनि छ भन्छन् क्या। त्यो चलेको अहिले पछिल्लो समयको त्यो प्रवृत्तिले त्यो देखाउँछ नि। भनेपछि रविले त्यो हिम्मत गर्छन् त? रवि प्रधानमन्त्री होइनन्। सुन्नुहोस्, रवि अहिले प्रधानमन्त्री हो, कमान्ड वा थर्ड इन कमान्ड हुन्। र याद गर्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीले कैलाश सिरैयालाई छोड्ने कुरा सोच्नु हो भने रविजीले त्यहाँ रोक्न सक्नु भएन। प्रधानमन्त्रीले आदेश दिएको हुनसक्छ हाजिरी जमानीमा छोड्नु भनेर, किनभने पुष्पकमल दाहाल प्रचण्ड त अब सर्प देखे दुलाबाहिर हात, माछा देखे दुलाभित्र हात, जता काफल पाएको त्यतै चरी नाचो टाइपका मान्छे हुन्। त्यसैले हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त गो अहेड भन्नुभएको छ। तर याद गर्नुहोला, तपाईँले परिकल्पना गरे जस्तो मोन्टेस्क्यूले कल्पना गरेको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लेजिस्लेचर पार्लियामेन्टको आफ्नो बिजनेस हुन्छ, एक्जिक्युटिभको आफ्नो बिजनेस हुन्छ र जुडिसियरीको आफ्नो बिजनेस हुन्छ। कसैले पनि कसैलाई हस्तक्षेप गर्नु हुँदैन। त्यही भएर मैले भन्न खोजेको कुरा के भने रविजीको अधिकार यति मात्रै हो कि उहाँले प्रहरीलाई आदेश दिएर गिरफ्तार गराउनु, त्यसपछि कोर्ट कचहरीको माध्यममा उहाँले कुनै पनि म्यानिपुलेसन गर्न, स्पेकुलेसन गर्न नमिल्ने हुनाले उहाँको लिमिटेसन त्यहाँ छ। तपाईँले परिकल्पना गरेको कुन फाइल खोल्दैछ? अब तपाईँले आर्जुको कुरा गर्नुभयो, गिरिबन्धु लगायत सबै फाइल खोल्छ। यो सरकार जीवित रह्यो भने मैले भनिरहेको छु, पोइन्ट टु बी नोटेड, भेरी गिरिबन्धुमा त केपी ओलीकै नाम अगाडि आइरहेको होइन। गिरिबन्धुको किस्सा फेरि अलग छ। गिरिबन्धु टी स्टेटको सवालमा त्यो सयौँ बिघा जमिन जो राज्यको सम्पत्ति हो त्यसलाई प्लटिङ गरेर बेच्ने काम पञ्चायतकालदेखि नै अभ्यास भएको थियो। पछि सूर्यबहादुर थापाको पालामा पनि बेच्यो, काङ्ग्रेसको पालामा बेच्यो। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त्यसको सट्टा भर्नामा अन्तजग्गा दिन खोजेको अवस्था हो र त्यो प्लटिङ गरेर नखाउन् भनेर। अब त्यसको लागि त लहरो तान्दा पहरो गर्जिन्छ। त्यसकारण यो गिरिबन्धुको मिथक स्थापित गरेर कसैले पनि तर्साउने यो काम नगरौँ, म यति कुरा भन्छु। र रवि लामिछानेले फटाफटी नायक फिल्मको हिरोले अनिल कपुरले जस्तो काम गर्न त कि डिक्टेटरसिप चाहिन्छ, कि अथोरिटेरियम रेजिम चाहिन्छ, कि त फुल फेजेस कार्यकारी प्रधानमन्त्री हुन सक्नुपर्छ। होइन भने यो अवस्थामा ती कुराहरू सम्भव छैन। यदि रविजीलाई तपाईँले 1 हप्ता भित्र पदच्युत गर्न सक्नु भएन भने यो ओपन च्यालेन्ज हो, तपाईँले सक्नुहुन्न, मलाई थाहा छ। तपाईँले हेर्नुहोला कसको हातमा हत्कडी राख्छ। गगन थापा पनि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई बेचेको भन्ने कुरो रविजीले क्याटेगोरीका पार्लियामेन्टमा उठाउनु भएको छ। यो कुरा मैले 5 इयर्सदेखि तपाईँहरूको मिडियामा उठाइरहेको थिएँ। जुलियन असान्जको प्रतिवेदनमा स्पष्ट विकिलिक्समा यो कुरा किटान भएको छ। र डाक्टर राजकुमार रौनियाले अहिलेसम्म गगन थापाले उनलाई बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 15 करोडको ठेकी कसरी बुझेको छैन भनेर स्टेटमेन्ट दिएका छैनन्। मौनम सम्मति लक्षणम। त्यति मात्रै होइन, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँ अनुदान लिएको कुरो पनि लगभग तय छ। त्यो भएको हुनाले गगन थापामाथि अनुसन्धानको सुई तेर्सिएको छ। त्यो सूचना बेचेको प्रकरण जुन रवि लामिछाने आफैले संसदमा उभिएर भन्नुभएको थियो, त्यसको विषयमा पनि अब छानबिन हुन्छ। एक्ज्याक्टली हुन्छ हुनुपर्छ। सायद रविजी यसको सवालमा पनि निकै अगाडि बढ्नु भएको छ र बाहिर देखिएको छैन। भित्रभित्रै सक्रिय ज्वालामुखी दन्किरहेको छ, विस्फोटन हुन बाँकी हो। जस्तो तपाईँले भन्नु 7 दिनभित्र भन्नुभयो, 1 हप्ताभित्र रविलाई गर्न नसके चाहिँ रवि जुनै पनि हदमा अगाडि बढ्न सक्छन् भनिरहँदाखेरि अब माधव नेपाल देउबा शेरबहादुर देउबा बीच एक किसिमको छलफल चलिरहँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक किसिमको अप्ठ्यारोमा परिरहँदाखेरि चाहिँ यो सत्ता परिवर्तनको खेल
कतापट्टि पल्टिने देखिन्छ? त्यही भएर डु अर डाई, मर्ता क्या नकर्ता अथवा फाइट टु फिनिसको अवस्थामा नेपालको राजनीति गयो। यहाँका फ्याक्टरहरू, यहाँका एलिमेन्ट्सहरू टक्राइरहेको अवस्था छ र पोलराइजेसन पनि, ध्रुवीकरण पनि तीव्र ढङ्गले भइरहेको छ। मैले तपाईँलाई के भनौँ भने यो हप्ता यिनीहरूले सरकार ढलाउन म्याक्सिमम कोसिस गर्नेछन्। यो हप्ताभन्दा नि यो महिना। तर यिनीहरू असफल भयो भने यिनीहरू भड्खारोमा जाकिन्छन्। त्यही भएको हुनाले यिनीहरूको छटपट्टि सुरु भएको छ। स्लिपिङ टब्लेट नखाइकन निदाउन नसक्ने हालतमा यिनीहरू पुगेका छन्। जस्तो भारतको चुनावको नतिजा अब 1-2 हप्तामा लगभग आइसक्छ। लगभग तय छ। मोदी फेरि तेस्रो कार्यकालको लागि प्राइम मिनिस्टर त्यसकै बन्नेछन्। पेरिफेरीमा यहाँ परिवर्तन हुन्छ। परिवर्तन भन्नाले सत्तामा यिनीहरूले गर्न खोज्छन्, त्यसमा असफल हुन पनि सक्छन्। किनभने ओन्ली इन्डिया एउटा फ्याक्टर होइन, यो ग्लोबल फेनोमेननमा नेपालको सत्ता राजनीतिमा अरू एक्सटर्नल फ्याक्टरहरू पनि, अरू शक्ति केन्द्रहरू पनि जोडिएका छन्। त्यसको हिडन कन्सर्नलाई पनि यिनीहरूले एड्रेस गर्न सक्छन्। हस्, अन्तिममा के भन्नु? ल, धेरै धेरै धन्यवाद। नेपालमा सबै खाले देशभक्त राष्ट्रवादीहरू एक ठाउँमा हुनुपर्छ। रबर्ट डी कप्लानले मनसुनमा भनेअनुसार सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउने हुनाले राजाको पनि अपमान नगरौँ। हामीले एउटा इतिहास परम्परालाई ग्लोरिफाइड गर्दै युनिफायर किङ पृथ्वीनारायण शाहका योगदानहरूलाई अमूल्य ठानेर कुनै पनि देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारामा हाम्रो डोमेस्टिक पावर सेन्टरलाई अपमान गर्ने काम नगरौँ। भोलि जनताले भनेअनुसारको सिस्टम तय हुने हो। किनभने कन्ट्रीको लागि सिस्टम हो, सिस्टमको लागि कन्ट्री होइन। नेपाल फर्स्ट पोलिसी दिनुपर्छ। मेक नेपाल ग्रेट अगेनको मान्यता अगाडि बढाउनुपर्छ। डोनाल्ड ट्रम्पले जसरी मेक अमेरिका ग्रेट अगेन भन्नुभएको थियो, त्यसै गरी नेपाललाई नै हमेसा शिरमा राखेर देश विकास जनता समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ। ग्लोबल वार्मिङले जसरी संसारभर वात्तै गर्मी बढेको छ, त्यसै गरी नेपाली राजनीतिको गर्मी पनि तातो भइरहेको छ, बढिरहेको छ। तपाईँले ठिकै भन्नुभयो सन्दीपजी। अब जहाँसम्म मलाई लाग्छ माधव कुमार नेपालको पछिल्लो समय बढेको छटपट्टिको प्रष्ट कारण के बुझिन्छ भने उनी नेकपा एमालेसँग बहुत डराएका छन्। उनी प्रधानमन्त्री हुन हतारिएका छन्। उनको सत्ताको लागि जुन छटपट्टि सुरु भएको छ, उनको बेचैन आत्मा, महत्त्वकांक्षी भड्किरहेको आत्मामा सत्ताको एकवटा पानी खनाइदिएर उनलाई प्रधानमन्त्री नबनाएसम्म त्यो समन हुनेवाला छैन। त्यही भएर माधव कुमार नेपाल, जसको आडमा यो सरकार टिकेको विश्वास गरिन्छ, उनीसँग निर्णायक मत छ भनिन्छ। त्यही पार्टी पनि फुटको सङ्घारमा गइसकेका कुरा प्रष्ट छ। किनभने झलनाथ खनालजीले कुनै पनि हालतमा सरकारलाई दिएको समर्थन फिर्ता हुँदैन भनिसक्नु भएको छ। अर्कोतिर माधव कुमार नेपाल यानि कि मा कुने दिन दुगुना रात चौगुनाको दरले यो गभर्मेन्टमा धोका दिएर मोदी भारतमा जब शपथ लिनेछन्, त्यसपछि लगत्तै उनी नेपालको सत्ता राजनीतिमा दखलअन्दाजी दिएर काङ्ग्रेससँग मिलेर खिचडी पकाउने कुरोमा धेरै अगाडि बढिसकेको अवस्था छ। मोदी तेस्रो पटक प्रधानमन्त्री चुनिनु भनेको नेपालमा सरकार परिवर्तन हुनु हो र भारतको रोजाइ चाहिँ माधव नेपाल हो भन्न खोज्नु भयो? माधव नेपाल होइन, यो सरकारलाई त जसरी पनि टपल डाउन गर्नुपर्छ, यो सरकारलाई फ्याक्नुपर्छ, यसको जरो किलो उखाल्नुपर्छ भनेर त भारतीयहरूलाई आएको कुरो यो लुकेको छिपेको कुरै होइन। इन्डो वेस्टले त अमेरिकामै खिचडी पकाइसकेका थियो उपेन्द्र यादवको माध्यमद्वारा। फरक यति भयो कि दिग्गज देशभक्त पुराना प्रभावशाली नेता अशोक कुमार राईजीको कारण यो सरकार त्यतिखेर टिकेको हो। अस्ति इफ एन्ड बटको कुरै छैन, परन्तु किन्तुको कुरै छैन, सरकार टिकाउँछ भन्ने माधव नेपाल परिस्थिति नेकपा यसमा दोहोरिन्छ? दोहोरिन सक्छ। किनभने नेकपा यस फुटको सङ्घारमा पुगिसकेको कुरा। अब यो जति थुन्सेमा बिरालो छपे पनि म्याउ गरेर आवाज प्रकट भइसकेको छ। गगन थापाहरूको छटपट्टि पनि तपाईँले देखिरहनु भएको छ। रवि लामिछानेजीले केही कथम आरजु म्याडम लगायतका व्यक्तिहरूमाथि कानुनको सिकन्जा कस्नुभयो भने अब कैलाश सिरैया त रविले लामिछानेले त्यो हिम्मत गर्नु होला? उहाँले संसदमा बोल्नु भएको थियो नि, आरजुको फाइल खोल्छु, यता जयवीरको समेत प्रसङ्ग कोट्याउनु भएको थियो। तर त्यो बार्गेनिङको लागि हो भन्ने धेरैले आकलन गरे। अब यो बार्गेनिङको लागि हो होइन भन्ने कुरो केही दिन कुर्नुहोस्। किनभने मैले पाएको विश्वस्त सूचना अनुसार अब रविजीलाई पनि आपद विपद पारिरहेका छन्। तपाईँले हेर्नु होला, पहिलो टार्गेट गभर्मेन्ट, दोस्रो टार्गेट रविजी हो इन्डिभिजुअली। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले नेपालमा जुन ढङ्गको सत्ता राजनीतिको खिचडी खित्रो पकाइरहेका छन्, यसबाट के बुझिन्छ भने उनीहरू निकट भविष्यमा यो सरकार हटाएर दलाल टाइपको देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा नाच्ने, इभन राप्रपा समेत लत्रिएर आफ्नो राजावादी एजेन्डा छोडेर
गणतन्त्र स्वीकार गर्दै धर्मनिरपेक्षता स्वीकार गर्दै सङ्घीयता स्वीकार गर्दै प्रदेश सरकारलाई रमाएर क्रिस्चियनलाई सांसद बनाएर प्रचण्डको प्रधानमन्त्रीत्व स्वीकार र फेरि पनि शेरबहादुर मा कुने माधव कुमार नेपालको नेतृत्वको सरकारमा जान आतुर भइरहेको दृश्य हामीले देखिरहेका छौँ र योभन्दा ठुलो विडम्बना केही पनि हुँदैन र अहिलेको अवस्थामा हेर्दा यदि यो स्थिति रहिरह्यो भने मध्यावधितिर सरकार छलाङ हान्न सक्ने। अनि राजेन्द्र लिङ्गदेनले त भनिसक्नुभयो केही दिन अगाडि भक्तपुरको एउटा कार्यक्रममा उहाँले अभिव्यक्ति दिनुभएको छ अब देश मध्यावधितर्फ जाँदैछ भनेर। अब यसले सबभन्दा ठुलो घाटा उहाँहरूलाई पनि पार्छ किनभने राजेन्द्र लिङ्गदेनजीको नीतिहीनता र विचारहीनताको कारण र त्यहाँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जस्ता बचकना स्वभावका सांसदहरू छन् जो डिप्लोमेटिक प्रोसेस बिर्सिएर सन्दीप लामिछानेलाई भिजा दिने प्रोसेस भनेको डिप्लोमेटिक प्रोसेस हो। इन्टरनेसनल रिलेसन फरेन पोलिसीको कुनै पनि विषयवस्तुमा जानकार नभएका कुनै विद्यार्थी सङ्गठनका अहिलेका टिनेजर केटाकेटी जस्तो दूतावास अगाडि पुगेर केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपले सन्दीप लामिछानेको आडमा पपुलारिटी कमाउन हिँडेका त्यस्ता सांसदहरू बटुलेर राजेन्द्र लिङ्गदेन कहीँ पनि पुग्नुहुन्न र सबभन्दा धोकाधडीको कुरा के हो भने त्यसमा हामी एकछिनमा फेरि पनि जोड्यौँला। अहिले पछिल्लो समय कैलाश सिरुयाको पक्राउ प्रकरण जुन किसिमले नेपाली समाज भनौँ अथवा राजनीतिक दल शीर्ष नेताहरू बार लगायत कूटनीतिक नियोगहरूबाट जुन विज्ञप्ति आयो पक्ष विपक्षमा बाँडिए पछि अस्पताल बसाइ हुँदै कैलाश सिरुया रिहाई त भए तर रिहाई भइसकेपछि कैलाश सिरुयाले भनेका छन् नि अब म कानुनी उपचारमा जान्छु। कैलाश सिरुया जेमा गए पनि हुन्छ कानुनी उपचारमा जाने उनलाई संवैधानिक स्वतन्त्रता छ। कि नेताहरूले भनिसके राज्यले चाहिँ कैलाश सिरुयालाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ अब के दिने के क्षतिपूर्ति दिने कृत्य नागरिकता तरिका उहाँको गलत बुझाइ हो त्यो उहाँले चाकडी गरे हो। कान्तिपुर मिडिया ग्रुप केएमजी अहिले जो कर्पोरेट संस्थाको रूपमा सबभन्दा ठुलो बिजनेस इम्पायर खडा गरेर अगाडि बढिरहेको छ देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा ऊ अगाडि बढिरहेको छ त्यो मिडियालाई रिजाउन खोजेको चाकडी गरेको दलाली गरेको। अब तपाईँलाई एउटा कुरो भन्छु कान्तिपुरको कैलाश सिरुयाको हिस्ट्री हामीलाई थाहा छ ट्र्याक रेकर्ड इतिहास जम्मै थाहा छ। तपाईँलाई थाहा छ नमस्ते कार्पेटको साधारण कार्पेट व्यवसायी कैलाश सिरुया 2 दशक 3 दशकभित्र नेपालका नव अर्बपतिमध्ये एक भएर उभिनुभयो। उनका बुवा घाँसीराम राजस्थानबाट अनि यी सबै कुराहरू आइसके मिडियामा आइसकेको कुरा फेरि पनि नजराउँ तपाईँ आफैले भनिरहनु भएको छ होइन र तपाईँको यो इन्द्रेणी खबरमा पनि धेरै समयको ग्यापपछि मैले आफ्नो विचार प्रवाह गरेको छु। सन्दीपजी व्यक्तिगत रूपमा पनि तपाईँको उत्तरोत्तर प्रगतिको दिन दुगुना रात चौगुनाको दरले उन्नतिको कामना गर्दै बिदा हुन्छ। धन्यवाद।